नमस्ते एभ्रिवान, स्वागत छ। आज चाहिँ म तपाईहरुलाई पेमेन्ट प्रुफको भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई टास्क सेवाबाट कसरी विथड्र गर्न सकिन्छ र पेमेन्ट दिन्छ कि दिँदैन भनेर सम्पूर्ण जानकारी दिनेछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। सो लेट्स गेट स्टार्टेड। सो गाइज, सबैभन्दा पहिला त तपाईहरुले आफ्नो टास्क सेवाको एकाउन्टमा लगइन गर्नुपर्ने हुन्छ र लगइन गरिसकेपछि तपाईहरु यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ। यस्तो इन्टरफेसमा आइसकेपछि तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ ब्यालेन्स, युजर कोड र अन्य धेरै नै फंक्सनहरु देखाएको छ भने यहाँबाट हामी चाहिँ आज चाहिँ जस्ट विथड्र मात्र गर्नेछौं र एकाउन्ट कसरी क्रिएट गर्ने र कसरी अर्निङ गर्ने भनेर तपाईहरुले मैले अलरेडी भिडियो बनाइसकेको छु। भिडियो चाहिँ तपाईहरुले मेरो च्यानलको पेजमा अनि डिस्क्रिप्सनमा लिंक दिनेछु, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुनेछ। सो विथड्र गर्नको लागि सबभन्दा पहिला 3 लाइनमा क्लिक गर्दिनु पर्ने हुन्छ र 3 लाइनमा क्लिक गरिसकेपछि जस्ट यहाँ फन्ड अप्सनमा क्लिक गर्नु होला। एन्ड फन्ड अप्सनमा क्लिक गरिसकेपछि मेरो यहाँ विथड्र हिस्ट्रीहरु पनि तपाईहरुले देख्न सक्नुहुनेछ। अनि एप्रुभ एन्ड एउटा रिजेक्ट पनि भनेको थियो। जस्ट यसको लागि चाहिँ हामी तपाईहरु विथड्र गर्न चाहनुहुन्छ भने यता विथड्र फन्डमा क्लिक गर्नुपर्ने हुन्छ र लोड गर्न चाहनुहुन्छ भने लोड फन्डमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट हामी चाहिँ अहिले विथड्र गर्न चाहन्छौं भने यसमा विथड्रमा क्लिक गर्छौं। एन्ड तपाईहरुले कुन चाहिँ पेमेन्ट मेथड, कुन चाहिँ वालेटमा तपाई विथड्र गर्न चाहनुहुन्छ तपाईले इजिली विथड्र गर्न सक्नुहुन्छ। जस्ट खल्ती, eSewa, ImePay, सेलपे एन्ड सजिलोपे। जस्ट म चाहिँ अहिले खल्तीमा विथड्र गर्न चाहन्छु एन्ड तपाईहरुको खल्तीको मोबाइल नम्बर हाल्नु पर्ने हुन्छ। एन्ड यति हालिसकेपछि तपाईहरुको लागि विथड्र कति अमाउन्ट चाहिँ विथड्र गर्न चाहनुहुन्छ तपाईहरुले यहाँ अमाउन्ट क्लिक गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। जस्ट मिनिमम विथड्रल अमाउन्ट चाहिँ तपाईहरुको लागि 10 रुपैयाँ रहेको छ भने म चाहिँ अहिले 85 रुपैयाँ छ मेरो अकाउन्टमा भने 85 रुपैयाँ विथड्र गर्न चाहन्छु। एन्ड यति भइसकेपछि जस्ट विथड्रको अप्सनमा क्लिक गरिदिनु होला। एन्ड जस्ट विथड्रको अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ कोड, टाइप, च्यानल टु अकाउन्ट अनि अमाउन्ट भनेर भनेको छ र स्ट्याटस पनि छ अनि मेसेज छ भने अहिलेको लागि चाहिँ हाम्रो विथड्र चाहिँ पेन्डिङमा रहेको छ। जस्ट 24 आवर भित्रमा चाहिँ तपाईहरुको विथड्रल रिक्वेस्टलाई चाहिँ सक्सेसफुली कम्प्लिट गरिदिन्छ। जस्ट अहिले चाहिँ 10:21 मिनेट गएको छ। सो कति टाइममा हाम्रो विथड्र आउँछ हामी तपाईहरुलाई भन्नेछौं। ल गाइज, हामीले बिहान विथड्र गरेको अमाउन्ट चाहिँ सक्सेसफुली चाहिँ पेड भनिसकेको छ, पेड भइसकेको छ र स्ट्याटसमा एप्रुभ लेखेको छ भने अमाउन्ट चाहिँ 85 रुपैयाँ हो र मेरो एकाउन्ट नम्बर यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ भने मैले चाहिँ खल्तीमा विथड्र गरेको थिएँ 85 रुपैयाँ। जस्ट म तपाईहरुलाई खल्तीको एप्लिकेसन ओपन गरेर देखाउने छु। एन्ड खल्ती एप्लिकेसनलाई ओपन गरिसकेपछि यहाँ लगइन गर्छु। एन्ड यति भइसकेपछि जस्ट तपाईहरुले देख्न सक्नुहुन्छ मेरो ट्रान्ज्याक्सनमा चाहिँ 6 फेब्रुअरी 2023 को 8:28 PM मा चाहिँ मैले यो पेमेन्ट रिसिभ भएको छ 85 रुपैयाँ फ्रम शीतल योगी अनि रिमार्क्समा चाहिँ टास्कसेवा भनेर भनेको छ। जस्ट यो वेबसाइटबाट मैले टोटल 2 चोटी विथड्र लिइसकेको छु गाइज। एन्ड तपाईहरु पनि यसरी नै अर्निङ गर्न चाहनुहुन्छ र विथड्र अर्निङ गर्न चाहनुहुन्छ भने जस्ट यो वेबसाइटमा तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। अर्निङ गर्नको लागि तपाईहरुले एउटा रिफरल एन्ड अर्नको अप्सनमा तपाईहरुले अर्न गर्न सक्नुहुन्छ भने एउटा अर्निङको पेजमा तपाईहरुले टास्कहरु कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुन्छ। अनि टाइमवालमा तपाईहरुले टास्कहरु कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुन्छ गेम्स खेलेर र अफरवालहरुलाई कम्प्लिट गरेर पनि तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। एन्ड भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। सो थ्यांक यू फर वाचिङ दिस भिडियो गाइज। जय नेपाल, बाई बाई।